सङ्घका अध्यक्ष आदरणीय कल्पना श्रेष्ठ ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमस्कार। लकडाउनमा सदस्य साकोसहरुसँगको अन्तरङ्ग कुराकानीको क्रममा हामीले चर्चा गर्ने विषयहरू, घटनाक्रमहरू कसरी अगाडि बढ्दै आए भन्ने कुरालाई एकचोटि फर्केर हेर्न चाहन्छौँ हामी। र त्यसको साथसाथै मकवानपुर जिल्लामा भएका गतिविधिहरू, राष्ट्रिय स्तरमा भएका मार्गदर्शन तथा कार्यविधिहरू के आए, हामीले कति कुन प्रयोगमा ल्यायौँ, कुन चाहिँ ल्याउन बाँकी छ भन्ने कुराको पनि चर्चा गर्छौँ। र साकोसले अपनाउनु पर्ने सावधानी तथा क्रियाशीलताहरूको विधिहरू के हुन सक्छ भनेर 9वटा बुँदाहरू यहाँ राखेको छु मैले। र अन्तिममा हामी अनुभव आदान प्रदान गरेर आजको कार्यक्रम सम्पन्न गर्छौँ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ प्रविधि मैत्री अथवा हामीले टेक्नो फ्रेन्डली मकवानपुर जिल्लाको सहकारी अभियान भन्छौँ। हामीले अब एकै ठाउँमा बसेर सभा सम्मेलन गर्नुभन्दा पनि यसरी वेबिनारहरू मार्फत अगाडि बढ्न सक्छौँ त्यसको लागि पूर्व तयारी गर्ने उद्देश्यको साथ हामीले यो कार्यक्रम राखेका छौँ। 1 नम्बर उद्देश्य यो हो। यो भयो भनेदेखि चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा अरूले गरेको कार्यक्रमहरूमा पनि भाग लिन र आफ्ना कुराहरू प्रश्न राख्न, केही कुराहरू यसको विधिहरू बारे जान्नको लागि हामीलाई मद्दत पुग्छ भन्ने अपेक्षा छ। र त्यस्तै गरी समसामयिक समस्या र समाधानको खोजी साथसाथै व्यवस्थापनमा हाम्रो साझा धारणा के बनाउन सक्छौँ, हामी फिल्डमा रहेर काम गरेको मान्छेहरूको अनुभवहरूलाई पनि आदान प्रदान गरेर यो 2टा उद्देश्यको लागि आज हामी यहाँ बसेका छौँ। घटनाक्रमहरूमा हामीले तय गरेको यो लेखा तथा सुपरिवेक्षण समितिहरूको लागि भनेर यस वर्ष गरेको जुन कार्यशाला गोष्ठी थियो, त्यो गोष्ठीलाई 21 गते फागुनको 21 गते नै हामीले स्थगित गर्नु पर्यो। कारण यही कोरोनाको संक्रमण विश्वभरि फैलाउँदै गरेको परिस्थिति थियो। र त्यसको साथसाथै 11 चैत्रमा हामीले लकडाउन गर्यो नेपाल सरकारले। त्यसले र क्रमशः थप गर्दै अगाडि बढ्यो। हामीले यो क्रममा पहिलो पटक चाहिँ अब सुरक्षा उपायहरू कसरी अपनाउने, के चीजहरूको प्रयोग गर्ने, कार्यालयमा स्यानिटाइजर, मास्क अनि त्यसको साथसाथै ग्लोभ्सहरू लगाउने, पैसाहरूलाई कसरी सुरक्षित गर्ने, त्यहाँबाट हुन सक्ने जोखिमहरूलाई कसरी कम गर्ने भन्ने विषयमा काम गर्यौँ भने त्यसको साथसाथै दोस्रो अवस्थामा हामीले सहकारी संस्थाहरूमा सम्पर्क व्यक्तिहरू तोकेर त्यो सम्पर्क व्यक्ति मार्फत सेवा दिने कामहरू गर्यौँ। साथसाथै दैनिक ज्याला मजदुरी गरी खानेहरूको लागि राहत वितरण सम्बन्धी सरकारबाट हस्तान्तरणको निर्णय भइसके पछाडि हामीले पनि सबै सहकारी संस्थाहरूलाई आह्वान गर्यौँ र राष्ट्रिय आविष्कार केन्द्रलाई पनि सपोर्ट गर्यौँ। सहकारीहरूको संयुक्त पहलमा हामीले प्रदेश सरकार मार्फत प्रदेश सरकारलाई राहत सहयोग पनि गर्यौँ र साथसाथै उता पालुङ क्षेत्रमा तरकारीहरूको सिजन र त्यो सिजनको तरकारी चाहिँ बिग्रेर जाने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि सिधै उपभोक्ता सदस्यसम्म पुर्याउने काम पनि हामीले सामूहिक रूपमा गर्यौँ। त्यसको साथसाथै आंशिक रूपमा कार्यालयमा बचत र ऋण भुक्तानी सेवा पनि हामीले सञ्चालन गर्यौँ। त्यसमा विभिन्न सहकारी संस्थाहरूले छुट सुविधाको व्यवस्था पनि गर्यो। जिल्ला बचत सङ्घले पनि लकडाउनको पिरियडमा पैसा तिर्ने सदस्य संस्थाहरूलाई 10% सम्म छुट सुविधाको व्यवस्था गर्यो भनेदेखि केन्द्रीय मार्ग निर्देशन तथा कार्यविधिहरू आयो। अनलाइन बैठक तथा अनुभव आदान प्रदान, तालिम, कार्यक्रम, प्रशिक्षणहरू सञ्चालन हुन थाल्यो सबै अनलाइन मार्फत। र घटनाक्रमकै अगाडि बढ्दै जाँदाखेरि प्रेस विज्ञप्ति तथा निर्देशनहरू पनि जारी भए, जसमा चैत्र 9 गते जिल्ला सहकारी सञ्जाल मकवानपुर, नेप्सकुन तथा राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट प्रेस विज्ञप्ति जारी भयो। चैत्र 29 गते महामारीमा सेवा व्यवस्थापन मार्ग निर्देशन भनेर नेप्सकुनले जारी गर्यो भने त्यस पछाडि फेरि अन्य मार्ग निर्देशनहरू जसमा कर्मचारी व्यवस्थापनहरूको लागि जनशक्ति व्यवस्थापन तथा सुशासन व्यवस्थापन कार्यविधि भनेर तथा मार्ग निर्देशन भनेर चाहिँ सम्प्रेषण गर्यो। त्यसमा चाहिँ हामी सहकारी संस्थाहरूले पनि
आफ्नो सहकारीमा आवश्यक कार्यविधिहरू बनाउँदै लागू गर्दै अगाडि बढेका छौँ। कतिपय सहकारी संस्थाहरूमा त्यो लागू हुन बाँकी पनि हुन सक्छ। हामीहरू आजको छलफल पछाडि कार्यविधिहरू आफ्नो सहकारीमा बनाएर अगाडि बढ्छौँ भन्ने पनि अपेक्षा राखेका छौँ। त्यस्तै नेप्सकुन तथा सहकारी बैंक मार्फत अनलाइन तालिम कार्यक्रमहरू सञ्चालन भए। सहकारी विभाग काठमाडौँबाट कार्यालय खोल्ने पनि सूचना जारी भयो। त्यस्तै गरी वैशाख 11 गते हाम्रै बागमती प्रदेश सहकारी मन्त्रालयको तर्फबाट कार्यालय सञ्चालन गर्ने सूचना पनि हामीलाई जारी भयो। वैशाख 14 गतेको निर्णय भनेर कर कार्यालयले पनि कर तिर्ने थप म्यादको सूचना पनि हामीलाई जारी गरेको छ। त्यो सूचनाहरूलाई आधार मानेर पनि हामीले थप काम गर्नको लागि सजिलो हुन्छ। त्यो क्रममा यही घटनाक्रम अगाडि बढ्ने क्रममा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको प्रेस विज्ञप्ति तथा सदस्य साकोसमा बचत सङ्घको तर्फबाट भएको आह्वानहरू चाहिँ 9 गते हामीले यो 1 भएछ। यो 14 बुँदे सदस्य साकोसहरूलाई महामारीमा आह्वान यो के गर्न सकिन्छ भन्ने कुरा 9 गते नै लकडाउन हुनु को घोषणा हुने बित्तिकै हामीले जारी गरेका थियौँ भने 11 गते कार्यालय बन्द हुने सूचना गर्यौँ। 18 गते सीमित सेवा सञ्चालनको लागि 5 बुँदे जानकारी पत्र पनि हामीले पेज मार्फत सदस्यलाई जानकारी गराएको थियौँ। 28 गते सम्पर्क व्यक्ति तोकी सङ्घको कार्यालय सञ्चालन सम्बन्धी सूचना जारी गरेका थियौँ भने 30 गते कार्यविधि पास तथा सञ्चालन समितिको बैठक बसेका थियौँ। 2 गते हामीले शुभकामना सन्देश दियौँ र अहिले हामी क्रमशः यस किसिमको अन्तर्क्रिया गर्ने वातावरणसम्म आइपुगेका छौँ। केन्द्रीय मार्गदर्शन तथा कार्यविधिहरूको माथि मैले चर्चा गरेको थिएँ। त्यसभित्र 19 बुँदे महामारीमा साकोसको सेवा व्यवस्थापन मार्गदर्शन भनेर नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनले जारी गरेको छ। त्यस्तै गरी 19 बुँदा रहेको महामारीमा जनशक्ति तथा सुशासन व्यवस्थापन मार्गदर्शन 2077 जारी भएको छ। यसभित्र हामीले कर्मचारी अहिले विभिन्न चर्चा चलिराखेको संस्था घाटामा जाने परिस्थिति हुँदाखेरि कर्मचारीहरूलाई कसरी पाल्ने, संस्थामा हुन सक्ने सम्भावित सुशासन जोखिमका कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने लगायतका विषयहरू यसमा उल्लेख छन् भने महामारीमा सहकारी सेवा व्यवस्थापन सम्बन्धी कार्यविधिको नमुना केन्द्रीय सङ्घले चाहिँ हामीलाई पठाएको छ। त्यो मार्गदर्शन र यो कार्यविधि बमोजिम हामीले पनि आफ्नो सहकारी संस्थामा कार्यविधिहरू बनाएर अगाडि जान सक्छौँ। त्यस्तै गरी महामारीमा मनोसामाजिक परामर्श कार्यविधि पनि जारी हामीलाई नमुना प्राप्त भएको छ। त्यसमा काम गर्ने क्रममा कर्मचारीहरू तथा अन्य व्यक्तिहरूलाई कसरी मनोसामाजिक रूपमा तयार गरेर राख्ने भन्ने विषयमा चर्चा, कसरी काम गर्न सकिन्छ भन्ने कुरा कार्यविधिमा उल्लेख गरेको छ। हाम्रो सहकारी भित्र पनि यस्ता कार्यविधिहरू बनाएर हामी अगाडि बढ्न सक्छौँ। अर्को भर्चुअल बैठक सञ्चालन कार्यविधि, अर्थात् हामीले यसरी नै अनलाइनमा बैठकहरू बसेका छौँ भने प्रत्यक्ष भेटघाट नहुन सक्छ। त्यसरी प्रत्यक्ष भेटघाट नहुँदाखेरि प्रमाणित गर्ने प्रणाली, बैठक बस्दाखेरि मान्नुपर्ने आचार संहिताहरू लगायतका कुराहरू भर्चुअल बैठक सञ्चालन कार्यविधिभित्र छ। त्यसलाई पनि हामीले आफ्नो सहकारीमा आवश्यकता अनुसार यो कार्यविधि पनि पास गरेर लागू गर्न सक्छौँ। त्यस्तै गरी जिल्लामा लकडाउन अवधिभित्र भएका कामहरूमा हामीले राहत सङ्कलन तथा वितरण गर्यौँ स्थानीय तह प्रदेश सरकारको लागि। त्यसमा किसानको उत्पादन सिधा उपभोक्ता सदस्यसम्म भनेर तरकारी बिक्री गर्यौँ। आंशिक कार्यालय सेवा दियौँ सुरुमा र अहिले पनि हामीले कार्यालय खोलेर सुविधाहरू दिइरहेका छौँ धेरैवटा सहकारी संस्थाहरूमा। कतिपय सहकारीहरूमा चाहिँ उचित वातावरण तय नहुँदाखेरि जोखिमको महसुस गरेको सहकारी संस्थाहरू बन्द पनि रहेका छन्। त्यसको साथसाथै मार्गदर्शन तथा कार्यविधि सम्बन्धमा जानकारीहरू हामीले दिने काम गर्यौँ जिल्ला बचत सङ्घको तर्फबाट र छुट सुविधा यसरी दिन सक्छौँ भन्ने कुराहरू पनि राख्यौँ र आफूले सङ्घले पनि छुट सुविधा दियौँ र प्रारम्भिक संस्थाहरू पनि क्रमशः छुट सुविधाहरू दिएर सहकारी संस्थाको सदस्यहरूलाई सहकारीको ऋण तिर्नको लागि
यो समयमा ऋणै सामा तिर्न नसकिने ब्याज तिर्नको लागि उत्प्रेरणा गर्ने कामहरू चाहिँ गरेका छौँ। यता कतै कतै यो बेलामा पनि चिठी चाहिँ काटियो सदस्यलाई तुरुन्त तिर्न आउनु, होइन भने यस्तो उस्तो हुन्छ भन्ने किसिमले पनि सूचना आयो भनेर पनि मलाई जानकारीमा आइरहेको थियो। यदि हामी कसैले त्यस्तो गरेका छौँ भने अहिले नै यही कार्यक्रम मार्फत सम्पूर्णलाई हार्दिक निवेदन गर्दछौँ कि यो अवधि भनेको सबैलाई तनाव भएको अवधि छ, व्यवसायहरू चौपट भएको अवस्था छ। यो अवस्थामा कुनै पनि सदस्यलाई दबाब सिर्जना गरेर चाहिँ हामीले ऋण उठाउने काम गर्नु हुँदैन। यसको विषयमा हामी तल पनि चर्चा गर्छौँ र साकोसले अपनाउनु पर्ने सावधानी तथा क्रियाशीलतालाई 9 वटा बुँदा अन्तर्गत हेर्ने प्रयास गरेको छु। यो भित्र एउटा छ कार्यालय सञ्चालनतर्फ हामीले के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छु भने तरलता व्यवस्थापनतर्फ, ऋण सेवातर्फ, बचत सेवातर्फ, कर्मचारी सेवा सुविधातर्फ, कोरोना बिमा सम्बन्धमा र त्यस्तै गरी वित्तीय साक्षरता तथा सदस्य शिक्षा प्रणालीको विकास कसरी गर्ने भन्ने सम्बन्धमा र लेखा समितिको भूमिका अहिले यो लकडाउनको पिरियडमा कसरी लेखा समितिले आफ्नो भूमिकालाई अगाडि बढाउने भन्ने कुरा र महामारीभित्र तथा महामारी पछिको योजना बनाएर हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ यहाँ केही चर्चा गर्न गइरहेको छु। जसमा 1 नम्बर कार्यालय सञ्चालनतर्फ हामीले संक्रमण जोखिम सुरक्षा उपायहरूको एकदमै अवलम्बन गर्नुपर्छ। म एक्लै त छु नि अथवा कार्यालयमा धेरै मान्छे आएको छैन भन्ने हिसाबले मात्रै नभइकन संक्रमण जोखिमबाट बच्ने सबै उपायहरू अपनाउनु पर्छ भन्ने कुरा यहाँ सम्पूर्णलाई हार्दिक निवेदन गर्छु। र लाग्यो भने त लागिहाल्यो, फेरि यस्तो प्रकृतिको संक्रमण हो कि यो लागेको थाहा नपाइकनै अर्कोलाई सरिसकेको पनि हुन सक्छ। त्यो हुनाले सुरक्षा उपायहरू चाहिँ अवलम्बन गर्न सबैमा निवेदन पनि गर्दछु। साथसाथै छाता सङ्घहरू, बैंकहरू तथा साकोसको भल्ट क्षमताका आधारमा सेवा समय, कर्मचारी सङ्ख्या निर्धारण गरेर कार्यालय सञ्चालन गर्न सकिन्छ। यो समयमा सबैको साथ सहयोगले मात्रै कार्यालय सञ्चालन हुन सक्छ। हामी ठ्याक्कै कार्यालय बन्द गरेर बस्दाखेरि पनि सदस्यले सुविधा नपाउन सक्छ। कार्यालय खोल्दाखेरि पनि विभिन्न समस्याहरू आउन सक्छ। प्रमुख समस्या कोरोनाको संक्रमण रह्यो भने त्यसले पारेको प्रभावहरूलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने भन्ने हिसाबमा हामी निरन्तर छलफलमा रहिरहनुपर्छ। यसरी सहकारी मन्त्रालयले जारी गरेको सूचनालाई आधार मानेर अब आज एउटा सूचना आइरहेको हुनसक्छ, भोलिपल्टै अर्को सूचना पनि आउन सक्छ। त्यतिखेर चाहिँ हामी अपडेट भएर बस्नुपर्छ र ती सूचनाको आधारमा के कसो गर्दाखेरि उपयुक्त होला भनेर आफ्नो सञ्चालक समितिसँग, आफ्नो कर्मचारी व्यवस्थापन टोलीसँग, जिल्ला बचत सहकारी सङ्घ, केन्द्रीय सङ्घ लगायतको अभियानभित्र चाहिँ हामीले जोडिएर कामलाई अगाडि बढाउने हो। अहिले ठ्याक्कै यो फलानोले यस्तै सल्युसन दिन्छ भन्ने हुँदैन। महासङ्घले हिजो जारी गरेको एउटा प्रेस विज्ञप्ति अथवा सूचना के भनेर जारी गरेको छ, त्यो सूचनामा पनि कमेन्ट आइरहेको छ भनेपछि कमेन्ट गर्ने मान्छेहरूले चाहिँ कस्तो कुरामा कमेन्ट गरे जस्तो लाग्छ भने मलाई कि ठ्याक्कै सल्युसन खोजेको अवस्था छ, तर ठ्याक्कै सल्युसन अहिलेको अवस्थामा कसैले पनि दिन सक्ने अवस्था छैन। यसरी स्थानीय प्रशासनले जारी गरेको तत्कालीन निर्देशनहरूलाई पनि हामीले पालना गर्नुपर्छ। त्यो निर्देशन पालना गर्दै र त्यसलाई व्यवस्थापन गरेर कसरी सदस्यलाई सेवा दिने भन्ने पनि आफूले सोच्नुपर्छ र सामा तथा ब्याज असुलीमा प्रोत्साहन नीति दिन सकिन्छ। यहाँहरूको सहकारी संस्थाले यदि त्यो आवश्यकता महसुस गर्यो भने र कुनै किसिमको दबाब चाहिँ ऋण असुली गर्दाखेरि यो समयमा सिर्जना नगरिदिनु हुन विनम्रतापूर्वक सबैलाई अनुरोध गर्दछु। बरु प्रोत्साहन गरेर छुट सुविधा दिएर घरमै राखिराख्दाखेरि पैसाको जोखिम हुन सक्छ भन्ने कुराहरूदेखि लिएर विभिन्न हिसाबले प्रोत्साहित गरेर ऋण असुली गर्न सक्छौँ। सदस्यसँग यदि छ भने, छैन भने चिन्ता नगर्नु होला। यो चाहिँ हामी बिस्तारै समस्या समाधान भएपछि सबैले क्रियाशील भएर काम गरेर ऋण पनि तिरौँला, संस्था पनि राम्रो गरौँला भन्ने कुरामा सदस्यलाई हामीले ढाडस दिनुपर्ने हुन्छ। अर्को साकोसले अपनाउनु पर्ने सावधानी तथा क्रियाशीलता भित्र नै 2 नम्बरमा तरलता व्यवस्थापनतर्फ हामीले सुरुमै जारी गरेको 18 वटा बुँदाको एउटा
आह्वान थियो। आह्वानभित्र पनि हामीले तरलता व्यवस्थापनको कुरा यो विषयहरू राखेका थियौँ। कम्तीमा हामीले 25% तरलता कायम गरेर राख्ने भन्ने यो केन्द्रीय निर्देशन पनि हो। त्यो बमोजिम 25% तरलता भन्दा माथि रहेको छ भने त्यस्तो अवस्थामा सहकारी संस्थाको त्यो भन्दा माथिको हकमा सदस्यलाई चाहिने आपतकालीन ऋणहरू कुनै यही बेलामा पनि सञ्चालन गर्न सक्ने विशेष व्यवसायहरू होला। त्यस्तो व्यवसायहरूलाई प्रमोसन गर्नको लागि यदि आवश्यक ठान्यो सहकारी संस्थाले भने ऋण प्रवाह गर्न पनि सक्छ। तर 25% चाहिँ जहिले पनि हामीसँग तरलता रहिरहनु पर्छ भन्ने कुरा मन मस्तिष्कमा राखेर त्यो अनुसार खाता व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरा छ 15% मात्रै तरलता रह्यो भनेदेखि सामान्य तवरले सदस्यले आउँदा जाँदा तरलता बचत फिर्ता लिनलाई सामान्य अवस्था रहन्छ भने 10% भन्दा कम तरलतामा हामी बस्नै हुँदैन। र 10% तरलता पुग्ने अवस्था सिर्जना भयो भने छाता सङ्गठनहरूसँग समन्वय गरेर तरलता ऋण हुन्छ कि आपतकालीन ऋण हुन्छ कि अथवा के गरी हामीले मेन्टेन गर्नुपर्न सक्छौँ त्यो कुरालाई हामीले पहिले नै सोचिराख्नुपर्छ। कारण के हो भने लकडाउन सकिसके पछाडि हुनसक्छ धेरै पैसा हामी कहाँ आउन पनि सक्छ। वित्त बजारमा यो ब्याज दरको कमी हुँदाखेरि त्यो वित्त बजारको पैसा हामी कहाँ खनिन पनि सक्छ, नसक्ने होइन। अथवा हामीलाई चाहिँ सबैले व्यवसायहरू सञ्चालन गर्नुपर्दा पैसाको खाँचो हुन्छ, सबै बजारमा पैसाको अभाव हुँदाखेरि हामी कहाँ पैसा माग्नेहरूको दबाब पनि बढी आउन सक्छ। यो दुईटै सम्भावनालाई हेरेर हामीले पर्याप्त तरलता लिएर बस्नुपर्छ भन्ने कुरा सबैमा अनुरोध गर्न चाहन्छु। अर्को विषय छ ऋण सेवातर्फ हामीले साकोसले अपनाउनु पर्ने सावधानी तथा क्रियाशीलतामा ऋण सेवातर्फ चाहिँ छुट सुविधाको व्यवस्था गरी ऋण भुक्तानीमा प्रोत्साहन गर्ने अघि नै पनि चर्चा भइसकेको छ। हामीले सक्छौँ भने 5%, 10%, 7% कति दिने हो आफ्नो संस्थाको अवस्था हेरेर छुट सुविधा दिएर सदस्यहरूलाई प्रोत्साहित गरेर आकर्षण गर्नुपर्दछ। यसरी छुट सुविधा उपलब्ध गराउँदा व्यावसायिक क्षति भएका सदस्य र नभएका सदस्यहरूको आकलन पनि गर्न सक्नुहुन्छ। व्यावसायिक क्षति भएका सदस्यहरूलाई कति छुट दिने, व्यावसायिक क्षति कम भएकाहरूलाई कति छुट सुविधा दिने भन्ने कुराको पनि हामीले यदि स्पष्ट रूपमा सदस्यको पहिचान छ, त्यो सदस्यले लगेको ऋणको उद्देश्यहरू अनुसार उसले गरेको कामहरू सोही अनुसार छ भने हामीले क्षतिको व्यावसायिक क्षतिको अवस्था हेरेर यसलाई व्यवस्थापन गर्न सक्छौँ। यसमा सञ्चालक समिति व्यवस्थापन सबै क्रियाशील रहनुपर्ने हुन्छ। अर्को छ सदस्यसँग सम्पर्क समन्वय निरन्तर रहनुपर्छ। हामी सहकारी संस्था भनेको समुदायमा आधारित सुख दुःखको साथी हो। यो सुख दुःखको साथी भइराख्दाखेरि हामी आनन्दै अफिस बन्द गरेर कहाँ हो फोन कसैले गर्दाखेरि पनि फोनमा पनि नभेटाउने भएर बस्यौँ भनेदेखि भोलि हाम्रो नैतिकताले सदस्यलाई बचत गर, हामी कहाँ कारोबार गर भन्ने अवस्था रहँदैन। त्यो हुनाले हामीले निरन्तर सम्पर्क समन्वयमा सदस्यसँग रहिरहनुपर्छ। ऋण तिर्न प्रोत्साहन गर्ने, दबाब सिर्जना नगर्ने। यो मैले पटक पटक लेख्नुको कारण के हो भने ऋण भनेको त्यस्तो कुरा हो जसले चाहिँ मान्छेलाई आत्मदाह गर्ने बेलासम्म अवस्थासम्म पनि पुर्याउँछ। त्यो हुनाले यो पिरियडमा कसैले पनि ऋणलाई दबावमूलक तरिकाले असुली गर्ने प्रक्रियातिर नलागौँ। त्यस्तै गरी संस्था र सदस्यको अवस्था अनुसार आपतकालीन ऋण, व्यवसाय पुनरुत्थान ऋण योजनाहरूको विकास गर्न पनि सक्छौँ। भन्नुको मतलब अघि नै तरलता 25% भन्दा माथि छ भने पनि हामीले जस्तो मान्छे आए पनि ऋण लगानी गर्ने नभइकन त्यो बेलामा आपतकालीन अवस्थाहरू पुरा गर्न, खर्खाँचोहरू टार्न अथवा व्यवसायहरूलाई पुनरुत्थान गर्नको लागि हामीले ऋणको योजनाहरू विविधीकरण, ऋणलाई विविधीकरण गरेर अगाडि बढ्न सक्छौँ। जस्तै हामीले जिल्ला बचत सहकारी सङ्घले अहिले आपतकालीन ऋण भनेर नि व्यवस्था गरेका छौँ। यदि सदस्य संस्थाहरूले तरलता व्यवस्थापन ऋण लिएर पनि कार्यालय जुन आफ्नो सदस्यलाई तरलता फिर्ता दिन सकिने कन्डिसन रहेन भनेदेखि त्यतिखेर आपतकालीन ऋण पनि लिन सक्नुहुन्छ। त्यो ऋण लिँदाखेरि मात्रै 9.5% ब्याज दरमा
यहाँहरूले चलाउन सक्नुहुन्छ। तर त्यसको लागि के कुरा छ भने अनिवार्य बचत फिर्ता गर्नैको लागि तरलता अभाव भएको हो भन्ने कुरा चाहिँ तपाईँको ब्यालेन्स सिटले बताउनुपर्छ। त्यस्तो भयो भने त्यस्तो ऋणको पनि व्यवस्था गरेका छौँ। त्यस्तै खालको आफ्नो सदस्यलाई आवश्यक पर्ने खालका आपतकालीन ऋण तथा व्यवसाय पुनरुत्थान ऋणहरूको विकास आफ्नो सहकारी संस्थामा हामी गर्न सक्छौँ। अर्को छ मितव्ययी हुन प्रोत्साहन र परामर्श पनि हामीले गरिराख्नुपर्छ। कतिले त ऋण लगेर त्यस्तो सबै सदस्य त हुँदैन, एकाध सदस्यहरू ऋण लगेर पनि आफ्नो घर खर्च र अलिकति फुर्मासी गर्ने तर्फ पनि लागेका हुन सक्छ। त्यस्तो नहुन र मितव्ययी हुन प्रोत्साहन गर्ने परामर्श गर्ने काम हामीले निरन्तर रूपमा गरिराख्नुपर्छ। अर्को छ बचत सेवातर्फ चौथो नम्बरमा नियमित प्रकृतिको बचत गर्न प्रोत्साहन गरिराख्ने, किनभने यो हाम्रो जीवनको सहारा हो। यो रहिरह्यो भने संस्था पनि रहन्छ, संस्था रह्यो भने सेवा दिन संस्थाले सक्छ, संस्थाको सेवा पाइराख्यो भने समुदायको काम कारबाही पनि सजिलोसँग अगाडि बढ्न सक्छ, सदस्यहरू यसबाट लाभान्वित हुन सक्छन् भनेर नियमित प्रकृतिको बचत गर्न सबै सदस्यहरूलाई प्रोत्साहन गरिराख्ने। त्यस्तो भयो भने टोल छिमेकमा कसैले नेतृत्व गर्न सक्ने परिस्थिति छ भने त्यस्तोमा सामूहिक रूपमा समूहमा आधारित सहकारीहरूमा विशेष हुन्छ। एउटा व्यक्तिले सङ्कलन गरेर त्यसको लागि सुरक्षा उपायहरू चाहिँ अपनाउनुहोस् भन्ने कुरा हामीले भन्नुपर्छ, भनेर पनि नियमित बचतहरू गर्न सक्छौँ। अर्को छ संस्थाको तरलताको अवस्था विश्लेषण गरी आवधिक वा ऐच्छिक कुन प्रकृतिको बचत गर्न प्रोत्साहन गर्नुपर्ने हो सो चाहिँ निर्क्योल गरेर अगाडि बढ्न जरुरी देखिन्छ। सहकारी संस्थाको अवस्था विश्लेषण भन्नाले सहकारी संस्थामा तरलता एकदमै कम छ र केही समयको लागि हुने गरी आवधिक बचत सदस्यले राखिदिए हुन्छ जस्तो लाग्ने अवस्था छ भनेदेखि हामीले आवधिक बचत गर्नको लागि सदस्यलाई प्रोत्साहन गर्न सक्छौँ भने यदि यो सदस्यले गर्न चाहेको खण्डमा यो बेलामा आवधिक बचत ल्याऊ अथवा ऐच्छिक बचत ल्याऊ भन्ने त कुरा हुँदैन। तर सदस्यले स्वतस्फूर्त रूपमा बचत गर्न ल्याउने कन्डिसनहरूमा संस्थाको आवश्यकता कुन हो, अहिले चाहिँ संस्था पनि सङ्कटमा पर्न आँटेको घडी भएको कारणले त्यो आवश्यकता बोध समितिले कर्मचारीले गरेर अनि मात्रै हामीले तरलताको अवस्थालाई विश्लेषण गरेर कुन प्रकृतिको बचत लिने भन्ने पनि एउटा निर्णय गर्नुपर्ने हुन्छ। अर्को छ लकडाउन अवधिपछि आकस्मिक बचत सेवा विकास गरी सो बचत गर्न प्रोत्साहन पनि गर्ने। हामी सुरुदेखि नै चर्चा गर्दै आएका थियौँ कि हामीले आपतकालीन बचत गर्नुपर्छ। हाम्रो एसियाली ऋण महासङ्घले पनि सधैँ भन्ने गरेको कुरा के छ भने तपाईँहरूको सहकारी संस्थाको सदस्य तपाईँ कहाँ बचत गरेकै कारणले 5 जनाको परिवार 6 महिनासम्म बाँच्न सक्ने आधार तपाईँको सहकारीलाई लिएर त्यो आधार तय गर्न सक्छ भने तपाईँ समुदायमा आधारित सहकारी संस्था हो, होइन भने तपाईँ समुदायमा आधारित सहकारी संस्था होइन। त्यसको विकास गर्नको लागि आपतकालीन बचत गर्ने बानीको विकास गराउनु भनेर हामीलाई लेनी रञ्जित भन्ने जो एसियाली ऋण महासङ्घको सिइओहरू हुनुहुन्छ उहाँहरूले पढाउने गर्नुहुन्थ्यो। त्यही हिसाबले पनि हामीले यो लकडाउन पछाडि यस्ता किसिमका बचत सेवाहरूलाई पनि अगाडि बढाउन हामीले सक्छौँ। त्यसको लागि नीतिगत व्यवस्था गरेर बचत नीतिमा बचतको प्रकारहरू थपेर हामी अगाडि बढ्न सक्छौँ। अर्को छ आवश्यकता अनुसार खाद्य सामग्रीको बचत चलाउने तरिका र लामो समयसम्म उपयोग गर्न सकिने विधिहरूको समेत परामर्श गर्न सक्छौँ हामी। बचत भन्नाले संस्थामा ल्याएर गर्ने पैसा मात्रै नभइकन खाद्य सामग्रीहरूलाई पनि उचित कसरी प्रयोग गर्ने भन्ने नजानेकै कारणले पनि कति मान्छेहरू भोकमरीमा परिरहेको अवस्था हुन्छन्। आज किनेर ल्यायो, प्लास्टिकमा चामल राख्यो, आधी पोखिन्छ, आधी चामल त बरु नपोखिएला, बेसार किनेर ल्यायो, आधी भुइँमा हुन्छ, आधी चाहिँ अनि उपयोग गरे हुन्छन्। त्यो हुँदाखेरि महँगो चिजहरू पनि त्यसरी खपत भएर बिग्रेर गइरहेको हुनसक्छ। त्यो चिजहरूलाई व्यवस्थापन गर्ने कलाको रूपमा पनि हामीले थोरै केही परामर्श दिएर मान्छेलाई हुन्छ भने त्यस्तो कुरामा पनि हामीले परामर्श अगाडि बढाउनुपर्छ। यो भनिरहँदाखेरि अहिले लकडाउन एउटा र अर्कोलाई भेट्नै नपाउने बेलामा किन यस्तो कुरा गरिराखेको होला जस्तो लाग्न सक्छ। तर हामीले विभिन्न माध्यमहरूबाट सूचना सम्प्रेषण सदस्यलाई गर्न सक्छौँ।
अर्को रहेको छ 5औं नम्बरमा कर्मचारी सेवा सुविधातर्फ केन्द्रीय सङ्घको मार्गदर्शनलाई हामीले पछ्याइराख्नुपर्छ। अघि नै एउटा कार्यविधि र मार्गदर्शन 19 बुँदे आएको कुरा मैले उल्लेख गरिसकेको छु। त्यो मार्गदर्शनलाई पछ्याएर हामी अगाडि बढ्नुपर्छ। कर्मचारी सञ्चित राख्नुपर्ने भएमा श्रम ऐनको व्यवस्था अनुसार गर्ने, सेवामा रहेका कर्मचारीहरूको स्वास्थ्य सुरक्षामा पर्याप्त सुरक्षा उपायहरूको अवलम्बन गर्ने व्यवस्था गर्ने, गर्भवती तथा विशेष अवस्थामा रहेका कर्मचारीहरू छन् भने उनीहरूलाई सेवामा अनिवार्य आउनुपर्ने व्यवस्था नगर्ने र स्वास्थ्य सचेत रहनको लागि सधैँ आग्रह गर्ने, कर्मचारीको जगेडा राख्ने तथा सुविधा समायोजन सम्बन्धमा मार्गदर्शन तथा श्रम ऐनमा व्यवस्था भएको गर्ने। अब यसमा के कुरा होला त श्रम ऐनमा भन्ने कुराहरूलाई चाहिँ मार्गदर्शनमा पनि धेरै कुराहरू स्पष्टसँग राखेको छ र साथसाथै त्यो मार्गदर्शन र यो सुशासन जनशक्ति तथा सुशासन व्यवस्थापन कार्यविधिमा पनि त्यो कुराहरू उल्लेख भएकोले यहाँहरू सबै जोसँग छैन उहाँहरूले बचत सङ्घमा सम्पर्क राखेर त्यो कार्यविधिहरू लिन सक्नुहुन्छ र आफ्नो आफ्नो सहकारी संस्थामा लागू गर्नको लागि सहज पनि हुन्छ। बचत सङ्घले नै ल तपाईँहरूको कर्मचारीलाई यति गर्नुस् अथवा यो सुविधा कटाउनुस् भन्ने अवस्था होइन। आफ्नो आफ्नो सहकारी संस्थाको आकलन गरेर त्यो विषयमा यहाँहरूले आफ्नो आफ्नो निर्णय गरेर अगाडि जान सक्नुहुन्छ। कुनै मार्गदर्शनमा नबुझिएका कुराहरू श्रम ऐनमा नबुझिएको कुराहरू रह्यो भने बचत सङ्घ सधैँ यहाँहरूलाई सहजीकरण गर्नको लागि तयार भएको कुरा पनि निवेदन गर्दछु। त्यहाँ रहेको छ अब 6औं नम्बरमा कोरोना बिमा। यो कोरोना बिमा भनिराख्दाखेरि धेरैजनाले चाहिँ यो मरिसकेपछि पाउने हुनसक्छ, बाँचुन्जेल नहुने मर्दा किन भन्ने कुरामा यो चाहिँ अलिक फरक किसिमको रहेको छ। मैले यहाँ प्रस्तुति गर्छु। सदस्यलाई आर्थिक सुरक्षाको प्रत्याभूति दिनको लागि यो योजनामा भाग लिन आह्वान गर्ने र मध्यस्थको भूमिका सहकारी संस्थाहरूले निर्वाह गर्न सक्छौँ। यो नन लाइफ इन्सुरेन्स भित्र पर्छ र प्रतीक्षा अवधि भनेर 15 दिन हामीले बिमा गरेको 15 दिन पछाडि मात्रै यो कुनै यो कोरोनाको पोजिटिभ भएको भन्ने जानकारी प्राप्त भयो भने हामीले पाउँछौँ। तर आज बिमा गरियो भोलि नै कोरोना पोजिटिभ चाहिँ प्रमाणित भयो भने नपाइने व्यवस्था पनि छ। 15 दिनको प्रतीक्षा अवधि भएकोले अलि हाम्रो सङ्क्रमण बढी नफैलिँदै हामीले यदि इच्छुक सदस्यहरू हुनुहुन्छ र उहाँहरू गर्न चाहनुहुन्छ भने हामीले मध्यस्थको भूमिका निर्वाह गर्न सक्छौँ। कोरोना सङ्क्रमण भएमा तोकिएको बिमा भुक्तानी हुने, मृत्यु भएमा होइन। सङ्क्रमण भयो भन्ने कुराको प्रमाणित भयो भने नै त्यो चाहिँ आर्थिक सुरक्षाको प्रत्याभूतिको लागि यो हो र दुईवटा बिमाको प्रणाली छ, एउटा 1 लाखको, एउटा चाहिँ 50,000 को। सामूहिक रूपमा हामी सहकारी संस्थाहरूले गरिदिउँ अथवा परिवारको सदस्य 5 जना 6 जनाले एकैपटक गर्नुभयो भनेदेखि चाहिँ 300 रुपियाँ पर्छ 50,000 को र 1 लाख बराबरको 600 रुपियाँ पर्छ प्रिमियम भने व्यक्तिगत सहभागी हुने कोही चाहना राख्नुभयो भने एकजनाको 500 र 1000 रुपियाँ पर्छ। त्यो हुनाले हामी सहकारी संस्थाहरूले पनि यो यसमा सहजीकरण गर्न सक्छौँ। अब कसलाई सम्पर्क गर्ने भन्ने पनि लाग्न सक्छ। यसमा चाहिँ नन लाइफ इन्सुरेन्स गर्ने कम्पनीहरू प्राय सबैले नै यो गरिराखेको अवस्था छ र थप कोहीसँगको सम्पर्क जरुरी भयो भने बचत सङ्घले सहजीकरण गर्नेछौँ। 7औं नम्बरमा छ वित्तीय साक्षरता तथा सदस्य शिक्षा। यो अहिले लकडाउनको पिरियडमा पहिलाको जस्तै सदस्य शिक्षा सम्झिने हो भने त्यो कल्पना बाहिरको कुरा हो, कसैले पनि सोच्न सक्दैन। तर अहिलेको पृष्ठभूमिमा चाहिँ सदस्यहरूबाट पृष्ठपोषणहरू सङ्कलन गर्ने फोनबाट हुनसक्छ, सामाजिक सञ्जालहरूको प्रयोग गरेर हुनसक्छ, सम्पर्क समन्वयका अनलाइनका विधिहरू विभिन्न प्रयोग गरेर हुनसक्छ। अहिले पनि हजुरहरूबाट हामीले विभिन्न फिडब्याक लिनेवाला छौँ होइन। यस्तै विधिहरूको पनि अवलम्बन गर्न सक्छौँ। हुनसक्छ सबैलाई यसको पहुँच सम्भावना नहुन सक्छ, तर हामीले केही पर्सेन्टबाट मात्रै भए पनि सुझाव सङ्कलन गर्न सक्यौँ भने त्यसले हामीलाई औषधिको काम गर्न सक्छ। र श्रव्य दृश्य सामग्रीहरूको विकास गरेर त्यसको प्रसार गर्ने
सहकारी संस्थाहरूको अवस्था हेरेर वेबसाइटहरू निर्माण गर्ने, सन्देशहरू प्रवाह गर्ने, अनलाइन पहुँच वृद्धिको लागि हामीले केही सहजीकरण गरेर हुन्छ भने सहजीकरण गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। अब संसारले अर्कै मोड लिइरहेको बेलामा हामी पनि त्यही मोडमा अलिअलि मोडिँदै गएनौँ भने हाम्रो सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन हामी सक्षम हुन सक्दैनौँ। त्यो हुनाले यसमा पनि हाम्रो ध्यान जानुपर्छ। 8औं नम्बरमा रहेको छ लेखा समितिको भूमिका। यो हामीले सहकारी संस्थाभित्रको जति गतिविधिहरू छ त्यसलाई अनुगमन गर्ने काम अहिले अन साइड त सम्भव हुँदैन, तर अफ साइड अनुगमन, अप्रत्यक्ष अनुगमनको व्यवस्था मिलाउन सकिन्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भने आज यो एकदम विषम परिस्थितिमा सञ्चालक समितिले कर्मचारी साथीहरूले जोखिम मोली काम गरिरहनु भएको छ, अनि भोलि पर्सि चाहिँ लेखा समितिले आएर तपाईहरुले त यो नगर्दिनु भएको भए नि हुन्थ्यो नि भन्ने कुरा आयो भनेदेखि काम गरेको नगरेको अवस्थामा हामी पुग्छौं। भनेको हामीलाई आत्मग्लानि हुन सक्छ, हाम्रो मनोबल गिर्न सक्छ। त्यो हुनाले प्रत्यक्ष नै सँगसँगै काम गर्दा गर्दै सदस्य लेखा समितिको पनि केही कुराको फिडब्याक हुन सक्छ, त्यो फिडब्याक लिँदै काम गर्ने व्यवस्था मिलाउन सकिन्छ। त्यसको लागि चाहिँ लेखा समितिको अनलाइन ग्रुप बनाउन सकिन्छ। अनलाइन बैठकमा भए सञ्चालक समिति व्यवस्थापनको अनलाइन बैठक भएका निर्णयहरू, कार्यविधिहरू, सञ्चालन तथा अन्य के भन्छ छोटा अवधिका योजनाहरूको दस्तावेज, नियमित प्रतिवेदनहरू त्यो ग्रुपमा चाहिँ सम्प्रेषण गरिदिने र त्यो त्यसबाट पृष्ठपोषण तुरुन्तै लेखा समितिबाट लिने प्रणालीको विकास गर्न सकियो भने कामप्रतिको जति पनि काम गरिन्छ त्यसको व्यवस्थापनको उच्च मनोबल बनाइराख्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यो हुनाले लेखा समितिको भूमिकालाई अहिले अफ साइड यो अनलाइनको प्रयोग गरेर पनि हामीले लिन सक्छौं। अर्को अन्तिम बुँदा रहेको छ 9 नम्बरमा महामारी भित्र तथा महामारी पछिको योजना। महामारी सेवा व्यवस्थापन नमुना कार्यविधि बमोजिम हामीले योजना समीक्षा गर्न सक्छौं। त्यहाँ अनुसूची 1 मा राखिएको छ कि यो योजना समीक्षा यो बुँदामा यसरी गर्न सकिन्छ भन्ने सम्म पनि छ। त्यो कुरालाई हामीले समीक्षा गरेर जान सक्छौं भने महामारी अवधिको योजना तर्जुमा हामीले गर्नुपर्छ। यो अवधिभित्र कसरी काम गर्ने भन्ने कुरा योजना तर्जुमा गरेर दस्तावेजीकरण गर्यौं भने त्यो दस्तावेज बमोजिम हामीले काम गर्नको लागि सबैलाई मार्ग प्रशस्त हुन्छ। एउटाले सोचेर, दुईटाले सोचेर, अध्यक्ष व्यवस्थापकले सोचेर मात्रै नभइकन सबैले सोचेर एउटा साझा धारणा बनाएर जान सजिलो हुन्छ। योजनाहरूको विषयमा समिति उपसमिति कर्मचारी बीच पर्याप्त छलफल गर्नुपर्छ र योजनाको कार्यान्वयनमा सबैले दत्तचित्त भएर लाग्नुपर्छ। यसरी आज मैले यो महामारीको अवस्थामा सदस्य साकोसहरूसँगको अन्तरङ्ग कार्यक्रमलाई यही प्रस्तुति यहाँ राख्न चाहन्छु। हस्त धन्यवाद। हस्त धन्यवाद जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरका अध्यक्षज्यूलाई। समय सान्दर्भिक रूपमा हामीले यो लकडाउनको पिरियडभित्रमा के कस्ता गतिविधिहरू सञ्चालन गर्यौं र के कस्ता घटनाक्रमहरूमा हामी जोडिँदै गयौं र हामीलाई राष्ट्रिय स्तरबाट के कस्ता मार्गदर्शनहरू प्राप्त भए र अबको दिनमा हामीले कसरी सावधानीपूर्वक चाहिँ आफ्ना क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने विषयमा एकदमै महत्त्वपूर्ण कुराहरूलाई हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।